Hello and Namaste everyone, welcome to our channel. A very big day tomorrow. Kinabhane bholi hami trek ko lagi hidhechau. Every year chai euta long trek bhayo ni target hamro raheko cha. Ra yo pali ko trek ma chai hami Manaslu Circuit cover gardaichau. Planning anusar chai hami 8 jana jani kuro bhatyo. Tara ahile aera chai aba kasaiko ghar kurnu parne, kasaiko mama biramī, kasaiko baby le jana nadini garda garda chai 8 bata jhare hami 3 ma simit bhako chau. 3 jana nai bhaye pani hami janchau. Aba chai hami saman pack garna tira lagchau. So this guy Amir chai saman pack garna lai help gardaicha malai. So let's start packing. Hi. Oh, wish. I'm like total lang like a food say here. You got the fun food say you got the sana dancing in the bag message you had around here. So I'm like to put in the packet in the packet in the packet. Motor. This is sana. This is the moon down. All the inner city inside. Kitaura. Only drive it. Here they hit up on the last one of you. Yeah, boy, you are the glucose tablet. Toilet paper, melody. This is bottle bottle. Now, that's a bonus. This is a facial wipes. Then a king. Badam. Even badam. This is only a biscuit. Also, sorry. And sneakers. Sneakers are very important as well. Red trip. I say, supposedly sneakers to book me versus inner city. Inner city. It's inner city. It's a. I need a James. So, you can see the food. You can see the diarrhea. अघिल्लो राते खानु पर्ने हुँदो रहेछ लुगा लुगामा चाहिँ सबसे पहिला चाहिँ डाउन ज्याकेट एकदम इम्पोर्टेन्ट माथि एउटा छुमा चाहिँ डाउन ज्याकेट चाहिँ एकदमै चाहिन्छ यो एउटा ज्याकेट भयो त्यसपछि मैले लाउन लागि चाहिँ एउटा ट्रेकिङ ट्राउजर हो वियर प्रुफ वाटर प्रुफ दुबै हो त्यसको एउटा सेट चाहिँ यो सेट हो यसको अर्को यो दुईटा सेट हो जो सिनो चाहिँ वाटर प्रुफ पनि हुन्छ वियर प्रुफ पनि हुन्छ माथि एकदम तातो फिल हुन्छ यसले चाहिँ यो दुईटा छ अनि थर्मोकोट यो चाहिँ जपियर माथि पुगेपछि भित्र लाउनुहुन्छ यो अरू भनेको टोपी एकदमै इम्पोर्टेन्ट अर्को इम्पोर्टेन्ट भनेको चाहिँ ग्लोभ्स ग्लोभ्स एकदम इम्पोर्टेन्ट अनि मैले चाहिँ दुईवटा लाउन लाग्छु यो चाहिँ भित्र यो भित्रपछि यो बाहिर लाउँदाखेरि चाहिँ ठिक हुन्छ यो लाउन लाग्छु यसको काम चाहिँ हाफ टी सर्ट लाउँदाखेरि हात पनि बचाउँछ प्लस खुट्टाहरू दुख्यो भने चाहिँ मुनि पनि लाउन मिल्छ यो चाहिँ पानी जुन बेला पनि पर्न सक्छ है पानी चाहिँ त्यसको लागि चाहिँ रेनकोट त्यसपछि यो टी सर्ट यो चाहिँ एकदमै पातलो खाले यो ज्याकेटहरू हेर्दाखेरि गर्मी हुन्छ गर्मी हुँदाखेरि चाहिँ यसले हावा छ हावा मात्रै छिर्ने काम यसको चाहिँ अनि यो सर्ट यो ट्राउजर अनि यो चाहिँ टी सर्ट जस्तो टाइपको अन्त यो विन्डसिल्ड अनि फाइनली फ्ल्याग माथि लगाएर चाहिँ फ्ल्याग जस्तो फ्ल्यागसँगै फोटो खिच्ने
प्याकिङ इज डन, सबै कुराहरू ब्यागमा हालिसक्यो. ट्रेकमा विशेष ध्यान दिनुपर्ने कुरा हुन्छ, जस्तै सानो सानो कुराहरू छुटिरहन्छ क्या, जस्तै मोबाइलको चार्जर भयो, इयरफोनहरू भयो होइन, अनि टुथब्रस टुथपेस्टहरू भयो, अनि चस्माहरू भयो, यस्तो सानो सानो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ. अब चाहिँ भोलि एकैचोटि भेट्छु, टिल देन गुड बाई, वेलकम ब्याक एभ्रिवन. अब चाहिँ हामी कौशलबाट गाडी चढ्यौँ 11 बजे लगभग. अब चाहिँ हामी नयाँ पुस्तक जान्छौँ, नयाँ पुस्तकबाट चाहिँ अर्को गाडी चढ्छौँ. यतिखेर चाहिँ हामी नयाँ बस पार्कबाट गाडी चढ्यौँ. अहिले चाहिँ कति बज्यो, 11:45 भयो लगभग. हामी चाहिँ खासमा जानुपर्ने चाहिँ आरुघाट हो, तर आरुघाटको टिकट चाहिँ भोलि मात्र पाइन्छ अरे, त्यही भएर आज हामी पोखराको गाडी चढ्यौँ. पोखराको गाडी चढेर हामी चाहिँ आबु खैरिङ झर्छौँ र त्यहाँ गएर भेट्छौँ. सो अहिले चाहिँ 4:30 भयो, हामी चाहिँ आबु खैरिनीमा झऱ्यौँ. अब आबु खैरिनीबाट चाहिँ हामी गाडी चढेर कहाँ जान्छौँ रे, अब चाहिँ गोर्खा जान्छौँ अनि त्यहाँ बस्ने. यति बेला चाहिँ हामी गोर्खा आइसकेको छौँ. आबु खैरिनीबाट गोर्खा आइपुग्न चाहिँ लगभग एक घन्टा, एस्टिमेटेड एक घन्टा जति लाग्यो. र हामी चाहिँ अहिले होटल पनि बसिसकेको छौँ. होटल चाहिँ हामी होटल प्याराडाइज भन्ने यहाँको होटलमा बसेको छौँ. दिस इज द भ्यू, एकदम राम्रो देखिरहेको छ. दिस इज द रुम. रातको 8:30 बजे अहिले चाहिँ हामीले खानासाना अहिले चाहिँ रातको 8:30 बजे हामी चाहिँ खानासाना खाएर रुमभित्र छिर्यौँ. एक्सपेन्सेसहरूको कुरा गर्नुपर्दा चाहिँ ट्रेकभन्दा अगाडि पनि हाम्रो हल्का एक्सपेन्सेसहरू भएको थियो. ट्रेकभन्दा अगाडि मेडिसिनमा 745 अनि ड्राई फुडमा 5400 र पर्टिकुलर डे वानको मात्र एक्सपेन्सेसहरूको कुरा गर्नुपर्दा चाहिँ आज हाम्रो ट्याक्सी फेयरमा चाहिँ 700 सबै कौशलगढदेखि नयाँ बस पार्कसम्मकोमा. त्यसपछि हामी आबु खैरिनीसम्म चाहिँ बसमा आयो, त्यो बसमा आउँदा चाहिँ हाम्रो 1200 रुपिस फेयरमा सक्यो. अनि आबु खैरिनीदेखि गोर्खा आउँदा चाहिँ 300 रुपियाँ सक्यो र अहिले हामी बसेको लजको चाहिँ रुमको चाहिँ 700 रुपिस मात्र रहेछ. अनि हामीले चिकन खाना खाएको त्यसको चाहिँ 270 पऱ्यो. सो दिस इज द एन्ड अफ द फर्स्ट डे. अब हामी भेट्छौँ सेकेन्ड डेमा. टिल देन गुड बाई.